So hello guys, welcome back to my YouTube channel. Guys, आज हम मेरे यो वीडियो में सीखने के लिए हज़रों पानी साइड घरों में बसे रहते हैं, boring भाई सब नुबावला त्यों बेला में हमें उनके कस्तरी योटा like professional type को योटा unique type को हमें रो photo click करे रहा, इस रो photos like click कर like इस type में हज़रों कस्तरी बनाऊं सब नुन सा आपने mobile phone ले use कर रहा, आपने mobile phone में योटा pictures application को मदद ले हज़रों पानी इस रो photos like इस type में बनाऊं सब नुन सा, ये हज़रों ले आऊं देने वाले आज हम यो वीडियो में पूरा step by step सिखाऊं सो यो वीडियो लाई बिना skip करी करना full tutorial लेने वाला inside यो वीडियो लाई skip करे रहा गरी हाल नुबो बने साथ कुने पानी mistake कुने पानी ठाउ में हज़रों ले छुटना सकते हो बेला हज़रों साथ आपने photos लाई edit कर रहा क्योंकि साथ confused होना सब नुन सा त्यसैले कन्फ्युज नहुन को लागि यो भिडियो लाई सुरुदेखि लास्टसम्म कम्प्लिटली हेर्नु होला त्यसपछि हजुरलाई पूरा आइडिया आइहाल्छ कि आफूले पनि हजुरहरू पनि आफ्नो घरमा बसेर कसरी हजुरहरू पनि आफ्नो फोटोजलाई लाइक डिस्प्ले फोटो बनाउन सक्नुहुन्छ यदि हजुरहरू यस्तै फोटो यदि टिप्स एन्ड ट्रिक्स चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई एकदम सब्सक्राइब गर्नु भएको छैन भने साइडमा आएको रेड बटनलाई क्लिक गर्नुहोस् र घन्टी आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला ताकि हाम्रो भिडियोको अपडेट हजुरहरू सबभन्दा सुरुमा देख्न सक्नुहुन्छ साथीहरू हिँड्नुहोस् टाइम फेर नखालिकन भिडियो स्टार्ट गरौँ साथीहरू सुरुमा हामीहरूले आफ्नो ब्याकग्राउन्ड फोटोजलाई सेयर गर्नुपर्नेछ पिकआर्ट्स एप्लिकेसनमा हामीहरू सेयर गर्छौँ पिकआर्ट्स एप्लिकेसनमा हामीहरूले आफ्नो फोटोजलाई इम्पोर्ट गरिसकेपछि हामीहरूले सिधै ड्रो टुलमा आउनुपर्नेछ यहाँ ड्रो टुलमा आइसकेपछि अब यहाँबाट हामीहरू लेयरको अप्सन देखिराख्नु भएको छ यहाँबाट हामीहरू एउटा अझै लेयर हामीहरू इम्पोर्ट मतलब बढाइहाल्छौँ त्यसपछि हामीहरूले एक फोटोको अप्सनमा आएर हामीहरूले जुन फोटो राख्नुपर्ने त्यही फोटोजलाई हामीहरू यो ठाउँमा ल्याउनेछौँ जस्तै कि म यो रुममा आफ्नो रुममा फोटो क्लिक गरेको यो फोटोज सो अब यो फोटोजलाई हामीहरू यहाँ एडिट गर्नेछौँ जस्तै यसको ब्याक फर्स्टमा त हामीहरूले आफ्नो सेट गर्नुपर्नेछ कुन ठाउँमा राख्दा हामीहरूको बेस्ट हुन्छ यो फोटोज यसको फर्स्टमा त हामीहरूले ओप्टिसिटी बनाउनु पर्नेछ जस्तै लेयरमा आयो लेयरमा आइसकेपछि अब यसलाई यसको ओप्टिसिटी कम बढी गरेर हेर्नु होला यसरी गरिसकेपछि हामीले थाहा हुन्छ कि कुन ठाउँमा राख्दा हामीहरूको बेस्ट हुन्छ एडिट गरिसकेपछि अब हामीहरूले यसलाई ट्रान्सफर्म गर्छौँ यति गरिसकेपछि हामीहरूको फोटोज हल्का बढाइदिनु पर्नेछ ताकि ओरिजिनल लागोस् एडिट गरिसकेपछि अब हामीहरूले यसलाई डन गरिदिन्छ डन गरिसकेपछि अब एकचोटि ओप्टिसिटी बढाएर यति गर्दा हामीहरूले अब यसको हामीहरूले ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्नेछ ब्याकग्राउन्डलाई रिमुभ गर्नको लागि एउटा टुल युज गर्छु म यति गरिसकेपछि अब यसको ब्याकग्राउन्डमा कम्प्लिटली रिमुभ गर्छु राम्रोसँग क्लियर गरिहाल्नु होला हजुरहरू पनि ताकि राम्रोसँग गरेपछि हामीहरूको फोटो एउटा राम्रो प्रोफेसनल टाइपको देखिन्छ सो म छिटो छिटो गरिहाल्छु एकछिनमा अहिले गाइस हामीहरूको फोटोज कम्प्लिटली ब्याकग्राउन्ड रिमुभ भइसकेको छ अब एडिट गरिसकेपछि हामीहरूले हल्का हल्का पनि यसमा अर्को ब्रस चेन्ज गर्नुपर्नेछ ताकि राम्रोसँग रिमुभ होस् यति गरिसकेपछि अब सेट गर्छौँ यहाँ र यति गरिसकेपछि अब हामीहरूको यो अप्सनमा चाहिँ हल्का यो बडीदेखि लासहरू रिमुभ गरिदिन्छौँ ताकि यो डिलिट होस् साइड साइडमा पनि हामीले डिलिट गर्नुपर्नेछ यसलाई इरेज गर्नुपर्नेछ हल्का हल्का ताकि यो रिमुभ गरेको जस्तो नदेखियोस् यति गरिसकेपछि अब हामीहरूको ब्याकग्राउन्डमा हल्का रिमुभ गर्नुपर्नेछ स्याडो हाल्नुपर्नेछ फेरि अब हामीहरू यो लेयरमा आउँछ लेयर अप्सनमा आइसकेपछि माथिको अप्सनलाई अब हामीहरू तल गरिदिन्छौँ यति गरिसकेपछि अब ब्रसको अप्सन चुज गर्नुपर्नेछ ब्रसको अप्सन चुज गरिसकेपछि हामीहरूले अब के हल्का हल्का यसमा ओरिजिनल देखियोस् ताकि हामीहरूले त्यसको लागि स्याडो हाल्नुपर्नेछ जस्तै म ब्याक साइडमा स्याडो हाल्छु यहाँ ब्रस बढाइहालु यसको ओप्टिसिटी यति गरिसकेपछि म छिटो छिटो गरिहाल्छु एकछिनमा
फाइनली हामीहरुको ब्याकग्राउन्ड पनि रिमूभ भइसक्यो छ अब रामसँग शैडो पनि बनिसकेको छ हल्का हजुरले आफै मेहनत रामसँग मेहनत गरेर हल्का बिस्तारै गर्नु होला बिस्तारै गरिसकेपछि राम्रो हुन्छ ताकि म बिस्तारै गरिसकेपछि मेरो भिडियो लामो हुन्छ भनेर यसमा नगरेको हजुरले देखाउनको लागि हल्का ओरिजिनल लाग्छ भनेर हल्का लाइट दिनुपर्नेछ कि म लाइट दिन्छु पिएनजी लाइट तल डिस्क्रिप्सनमा डिस्क्रिप्सनमा तल डाउनलोड लिङ्क दिएको छु त्यहाँबाट हजुरले लाइट पनि डाउनलोड गर्नुहोस् मेरो पिएनजी लाइट आफ्नो फोटोजको लाइटमा लगाउनु पर्नेछ यसको लागि हामीहरूले नर्मल छ यसमा हामीहरू स्क्रिनमा जानुपर्नेछ स्क्रिनमा गइसकेपछि यसलाई फेरि ब्याक गर्छौँ हल्का हामीहरूले एउटा ठाउँमा लगाइदिनु पर्नेछ लाइट बलेको जस्तो देखिन्छ ताकि फेरि गरिसकेपछि फेरि अब अर्को यसलाई हामीहरूले डुप्लिकेट गर्नुपर्नेछ यो फोटोलाई सरी यो फोटोलाई सेम कपी गरिदिन्छौँ कपी गरिसकेपछि अब हामीहरूको यो फोटोज पनि यसलाई हामीहरू ट्रान्सफर्म गर्नुपर्नेछ यो फोटोजलाई जस्तो देखियोस् फोटो यसरी ओरिजिनालिटी बढाउन सक्छौँ यहाँबाट यति गरिसकेपछि हामीहरूको फुल्ली कम्प्लिट भइसकेको छ यसलाई हल्का यसको ओपिसी कम गरिदिनु पर्नेछ बाहिरबाट आएको लाइट हल्का कम हुनुपर्छ र यसमा चाहिँ अब बाहिर पनि देखिरहेको छ यसको यसमा हामीहरूले यो फोटोजको हल्का केही भागहरू रिमुभ गर्नुपर्नेछ जस्तै म यहाँबाट रिमुभ गर्छु यति गरिसकेपछि अब यो फोटोजलाई म ट्रान्सफर्म गरिदिन्छु यहाँबाट हल्का म्याच गर्नको लागि हामीहरू यसरी एडजस्ट गर्न सक्छौँ यो फोटोजलाई अब हामीहरूको पर्फेक्ट म्याच भइसकेको छ अब यो फोटोजलाई फेरि हामीहरू सेभ गर्छौँ यहाँबाट सेभ गरेर अब डाइरेक्ट हामीहरू लाइट रुममा जान्छौँ कलर करेक्सन गर्नको लागि फाइनली हामीहरूले लाइट रुम ओपन गरिसकेछौँ लाइट रुममा ओपन इम्पोर्ट भइसकेको छ हामीहरूको फोटोज यहाँ सकेपछि हामीहरूले आफ्नो फोटोजलाई हल्का कलर म्याच गर्नुको लागि हल्का ब्राइटनेस गर्नुपर्नेछ जस्तै म यसमा 70% दिन्छु यहाँ ब्राइटनेस अब देख्न सक्नुहुन्छ यहाँ हाइलाइट पनि हल्का बढाइदिनु पर्नेछ हल्का 30% यसमा म आफ्नो हाइलाइट दिन्छु र ब्राइटनेस पनि हल्का बढाउनु पर्नेछ 30% यसको जहाँसम्म हजुरको फोटोमा एडजस्ट हुन्छ त्यो ठाउँसम्म हजुरले आफ्नो ब्राइटनेस स्याडो सबै चिज मिलाइदिनु पर्नेछ यति गरिसकेपछि हामीहरूले अब टेम्परेचरमा आउँछौँ टेम्परेचरमा आइसकेपछि हल्का यो ट्याम्प भन्ने छ यसलाई प्लस गरिदिन्छौँ जस्तै कि 6 प्लस गरिदिन्छौँ र भाइब्रेन्सलाई बढाउनु पर्नेछ 45 राखेर यसको चाहिँ सेचुरेसन चाहिँ हल्का कम दिन्छौँ ताकि ओरिजिनल देखोस् हामीहरूको फोटोज यति गरिसकेपछि मिक्स टुलमा आउनुपर्छ मिक्स टुलमा आइसकेपछि अब यो डोसो कलर रहेको छ यसमा चाहिँ हामीहरू सेचुरेसन कम गर्नुपर्नेछ र ब्राइटनेस चाहिँ हामीहरूले आफ्नो फेसमा दिनको लागि कलर म्याच गर्नको लागि बढाउनु पर्नेछ यति गरिसकेपछि हामीहरूको तेस्रो अप्सन छ यसमा पनि माइनस गरिदिनु पर्नेछ यसलाई अब चाहिँ हामीहरूको यो टिन ब्लू कलर छ यसको सेचुरेसन हल्का बढाउनु पर्नेछ यति गरिसकेपछि माइनसमा यो हुन्छ नि यति भइसकेपछि हामीहरूको फुल्ली कम्प्लिट भइसकेको छ अब चाहिँ हामीहरू के इफेक्ट दिनुपर्नेछ बाहिरबाट त्यसको लागि यति गरिसकेपछि हामीहरूले अब फेरि ब्राइटनेसमा आउनुपर्छ ब्राइटनेसमा आइसकेपछि यो कर्भ अप्सन देखिराख्नु भएको छ माथि हामीहरूले व्हाइट बढाउनु पर्नेछ यहाँबाट बिचबाट कम गर्छौँ हल्का कम त्यसपछि यहाँबाट चाहिँ हल्का मिलाइदिनु पर्नेछ बस हामीहरूको कलर कम्प्लिट भइसकेको छ अब रेड पनि बनाउँछ हामीहरूको रेडको हल्का माइनस गर्नु पर् प्लस गर्नुपर्छ 2 बस यति कम्प्लिट भइसकेको छ हामीहरूको फोटोज यहाँ डन हुन्छ अब चाहिँ हामीहरूको स्प्लिट टोन भन्ने अप्सन हुन्छ यसमा भेरिजेटमा आएर हल्का माइनस गरिदिन्छौँ यहाँबाट र यसको चाहिँ फिडर भन्ने अप्सनलाई चाहिँ 60-65 राखिदिन्छौँ यहाँ यति गरेर चाहिँ स्प्लिट टोन भन्ने छ हामीहरूको हाइलाइट दिनको लागि हामीहरूले हजुरले आफ्नो जुन जहाँतिर फोटो हजुरको फोटो सुट हुन्छ त्यही ठाउँमा हजुरले राखिदिनु पर्नेछ जस्तै म यो ठाउँमा राख्छु
यति गरिसकेपछि अब हाइलाइट दिन स्यारो दिनको लागि हामीहरुले कुनामा यसमा राखिदिन्छु 12 सम्म राखिदिन्छु सेचुरेसन यहाँ देख्न सक्नुहुन्छ यो प्वाइन्ट 12 10 सम्म यति राखिसकेपछि हामीहरुको कुन ठाउँमा बेस्ट उनला छ त्यो फोटोबाट हामीहरुको सेभ गर्छौं यहाँ त डन हुन्छ डन गरिसकेपछि अब हामीहरुको के अप्सन बॉडी नै आइरहेको छ यसमा हामीहरु कस्टममा गरेर अब हल्का क्रप गर्दिन्छ फोटोसलाई यति गरिसकेपछि हामीहरुको फोटो कम्प्लिटली फुल भइसकेको छ अब देख्न सक्नुहुन्छ यहाँ पहिला कस्तो थियो र अहिले कस्तो भइसकेको छ यति गरिसकेपछि हामीहरु आफ्नो फोटोसलाई सेभ गर्दिन्छ ग्यालरीमा सो गाइस म आशा गर्छु कि हजुरलाई यो भिडियो मन पर्यो होला मन पर्यो भने लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छ सब्स्क्राइब गर्नुहोस् साथमा घन्टी आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला ताकि हाम्रो भिडियोको अपडेट हजुरसम्म पुग्दै गरोस्